गाडी चलाउन चाहिँ मजा आउँदो रहेछ गाडी खानाखुनु घुमास छिटो सिक्किन्छ अरे त्यही भएर त्यो गाडी चाहिँ सेलमा छ तपाईहरु कसैलाई चाहियो भने मलाई म्यासेज गर्न पनि सक्नुहुन्छ छिट्टै बिक्रीमा छ यो नमस्ते सबैजनालाई म मिस लन्ते तपाईहरुले चिन्नु भएको छ कि छैन चिन्नु भएको छैन भने पनि चिन्नु अबदेखि आज चाहिँ म युट्युबमा भ्लग बनाउँदै छु त्यो भएर स्वागत छ सबैजनालाई मेरो भ्लगमा कति धेरै टाइम पछि लगभग 3-4 महिनाको ग्याप पछि म ब्याक हुँदैछु तपाईहरुलाई थाहा नै छ बिए पनि भइसक्यो हैन अनि सबैजनाले मलाई त्यो रिल्सतिर फेसबुकतिर सोध्दै हुनुहुन्थ्यो दुलन दिदीको त बिए भइसक्यो अब प्युठानको भिडियोहरु देख्न पाइन्न होला प्युठान प्रमोट गरिराख्नु भएको थियो भनेर भन्नुभएको थियो त्यस्तो चाहिँ हैन बिए भएर मेरो घुम्ने काम यताउता चाहिँ बन्द हुने हैन म तपाईहरुलाई प्युठान प्रमोट गरिराख्छु नै देखाइराख्छु नै अनि मोटो भ्लगमा चाहिँ के टाइम स्टप भइराको छ आज भोलि चाहिँ 4-5 महिना भयो मोटो भ्लग नै बनाएको छैन 4-5 महिना होला नि बढी भइसक्यो साउन भदौ असोज कार्तिक मङ्सिर पुस माघ फागुन 6-7 महिनै भइसकेछ के म सबैतिरबाट ब्याक भइराको भ्लग बनाउन छोडेको धेरै भइसक्यो इन्गेज राम्रो भइराको थिएन त्यो भएर मलाई बनाउन जागर नलागे अब चाहिँ म रेगुलर जागर गरेर भ्लगहरु पनि बनाउँछु युट्युबमा भ्लग अनि टिकटक रिल्स पनि बनाउँछु फेसबुकतिर पनि बनाउँछु म सबैतिर बिस्तारै एक्टिभ हुन्छु आज चाहिँ छु म प्युठान जिल्लाको हाम्रो बिजुवारमा रहेको खेल मैदानमा यहाँ खेल मैदानमा छु गाडी सिक्छु भनेर आइरहेको छु आज डे 1 हो आज म गाडी सिक्न थालेको गाडीबाट पनि भ्लग आउन सक्छ फेरि मोटो भ्लग साथसाथै रे के आज चाहिँ म यहाँ खेल मैदानमा गाडी सिक्न आइरहेको छु आज चाहिँ डे 1 कति दिन लाग्छ मलाई चाहिँ पर्फेक्ट हुन लाइसेन्स निकाल्न त्यो त थाहा छैन मैले योभन्दा पहिले चलाएको पनि छैन गाडी त चलाउन अलि ट्राई चाहिँ हानेको छु त्यस्तो थाहा छैन मलाई बाइकहरु त तपाईहरुलाई थाहा नै छ बाइक चलाउँछु म मोटो भ्लग बनाउँछु थाहा छैन भने थाहा पाउनुस् है त तपाईहरुले युट्युब च्यानल चेक गर्नुभयो भने देख्नुहुन्छ मोटो भ्लगहरु पनि पहिले मेरो एक्सिडेन्ट पनि भएको थियो 1 वर्ष पहिले अहिले सब ठीक भइसक्यो यो गाडी लिएर आएको आज सिक्नको लागि अब डे 1 मा कतिको के थाहा पाउँछु र कतिको इम्प्रुभ हुन्छ मेरो भ्लग पनि देखाउँछु हेर्दै गर्नु अनि साथसाथै घुम्ने कुराहरु पनि म देखाउँदै गर्छु प्युठान जिल्लामा अब कता धेरै एकदम लाली गुराँस फुलेको छ त्यो ठाउँहरु पनि देखाउने छु अनि कता बिहे भयो के गर्नुहुन्छ कति धेरै क्वेशन गर्नुभएको थियो म सबै कुराको एन्सरहरु म बिस्तारै दिँदै गर्छु हेर्दै गर्नु होला माया गर्नु होला अब चाहिँ रेगुलर आउनेवाला छ मेरो भ्लगहरु अब कन्टिन्यू गरौँ गाडीतिर है त गाडीको सिटमा बसिसके केही थाहा हैन डर पनि लागिरहा अब यत्रो ठुलो मैदान छ फर्स्ट ट्राई गर्छु मलाई भन्दिनुहुन्छ के हो भनेर नभन्दिनु त मलाई फर्स्टमा यो चाहिँ स्टार्ट होला हैन चाबी राखेर स्टार्ट गर्ने पहिला क्लच च्यापन कुन चाहिँ क्लच हो यताको यो क्लच च्यापे चाबी अब चाबी अन सिलेफाना उता घुमाउने हान्नु एकचोटी हाली राख्नु न छोड्नु बस स्टार्ट भयो अब के गरौँ अब एक गियर लगाऊ क्लच यो च्याप चाहिँ अहिले न्यूट्रलमा छ हैन यता अनि यता हैन यता अब ह्यान्ड ब्रेक लाएर ह्यान्ड ब्रेक के गर्ने झार्ने तल जाने तल जाने त्यो च्यापेर योबाट च्यापेर अझै च्याप ए भयो क्लच नछोड्ने है अझै रेसमा खुट्टा राख अलिकति कुन यतापट्टि के हो यता उता यता साइड हल्का च्याप न हल्का च्याप्ने के यो धेरै भयो हल्का अझै हल्का अनि अब कला सुस्तरी छोड त अगाडि हेर कि तिमी अनि रेस नच्यापे कलर मात्रै छोड न्युट्रलमा छ न्युट्रलमा छ गियर लाग्यो हैन कला जानु पहिला रेस नलिउ कलर अब गियर लाला गएन के कलर चाहिँ च्यापे हैन त फुल कला जानु न बल्ल पो च्याप्यो ल अनि न सुस्तरी कलर छोरा हल्का रेस कस्तो बाइक चलाउने के खुट्टाले बस यति चलाऊ ब्रेक बिच्चको है ओए म थाहा पाइन ओए धेरै हैन के भित्ता उड्न जान्छ ओइ सिल्भर हैन त मम्मी डरे यता काट्नु रेस नलिउ रोजिँदैतिर काट्नु न हो त्यस्तो मै खिच्यो कलर चेक्छु नेपालीमा बोल्नु पर्यो नि कहाँ गइराखु त इन्जेक्ट टंगाने ल रेस लियो हल्का यतिकोमा स्टियरिङ काट्ने के तिमी यता काटौ यता काट अझै काट निजे तल्ला रेडी ह्यान्ड ब्रेक के गर्ने दाम के हैन के तपाईले रेस लिनु न अझै मैले तान्ने भनेर के रेडी बसेको धेरै काट्यो उता के त पोल्छ मेरो डे 1 हो है
एक्साइटेड पनि छु चलाउनु तर मलाई केही थाहा पाइरहेन आफै भर्खर चलिरहेको त यहाँ बिचमा हात राखेर सिधा जान्छ होइन जे बाङ्गो छ म सिधा गइरहेन होइन यता काट अहिले काट्नु डे वानमा त योभन्दा के जानु र त साथीहरू होइन यो भन्नु धेरै हो यता के अब सिधा जानलाई यता काट्नुपर्छ के यता? एउटा हात अझै यहाँ काट। राख्नुहोस्, एउटा यहाँ राख्नुहोस्। अझै यता काट यो के? सिधा है अलि काट्यो अझै कट्दैन आफै सिक्ने मान्छे सिकाइराख्नु ओहो थिच्नुमा रेस धार्नु के प्रगति होला त मेरो 1 हप्तामा रेस धार्नु न पहिला रेस पनि त गर्नु र फ्युल त जिरो हो नि फेरि वहाँ यीमा है नि फ्युल अङ्गालो हालीको झारिदिनु पाएन मलाई डर लागेको फिल भएको थियो होइन अहिले चाहिँ भएको छैन अब चाहिँ म पनि जान्छु जस्तो लागिरहेको भोलि ससुर माइत जाने बेला भोलि माइत जाँदा म आफै गाडी लिएर जान्छु जस्तो लागेन अलिअलि कुरा त मैले थाहा पाइसकेँ ह्यान्डल कभर गर्न अलिअलि बिस्तारै सिक्दैछु नि त हामी टिगरमा कतिको इम्प्रुभ हुन्छ मान्छेको भयो दुइटै चाप्नुपर्छ गलत च्याप तर कलर चाहिँ अब बन्द हुन्छ बालमा पुऱ्याइदिनुहोस् के अरे यो यो दुइटै चाप्नुपर्छ कस्तो क्लच र ब्रेक लाउँदा अनि बन्द भइहाल्छ नि गाडी बाइक बन्द भएन ब्रेक मार्नु जाएपछि अनि अहिले त यता जाँदा यतै काट्ने अनि बेबी यता जाँदा यतै काट्ने यो गाडी चाहिँ मेरो प्यारो दाई अभिषेक दाईको गाडी हो होइन आजभन्दा 1 वर्ष पहिले चाहिँ दाईसँगै किनेको थियो काठमाडौँमा 1-2 वर्ष पहिले अनि अहिले चाहिँ म दाईकै गाडी चलाइरहेको छु सिक्न लागिरहेको छु दाई तपाईँको गाडी म केही गर्दिनँ मैले जानिसकेँ 1 दिनमै छिटै बिक्री पनि गरिदिन्छु ल तपाईँको गाडी म आफै चलाएर बिक्री गर्नेवाला छु यो गाडी चाहिँ सेलमा छ तपाईँहरू कसैलाई चाहियो भने मलाई म्यासेज गर्न पनि सक्नुहुन्छ छिट्टै बिक्रीमा छ यो गाडी म सिक्दा बित्तिकै गाडी बिक्रीमा छ म आफै चलाएर तपाईँहरूलाई देखाउनेवाला छु अफ रोड पनि लान्छु अन रोड पनि लान्छु अनि सेल गर्छु यो गाडी चाहिँ म सिकिसकेपछि है गाडी चलाउन चाहिँ मजा आउँदो रहेछ अरूहरूले चलाउँदाखेरि चाहिँ कसरी गइरह भन्ने जस्तो फिल त म आज डे 1मै मैले थाहा पाइसकेँ कि कता कता जाने भनेर म 1 हप्तामा त खत्रै ट्यालेन्ट हुन्छ होला साथीहरू म त 1 हप्तामा त प्लेनै उडाउँछु होला कि क्या हो Yes, for my baby. गाडी खानाक खुनु घुमाएपछि छिटो सिकिन्छ अरे त्यही भएर म पनि यहाँ खानाक खुनु घुमाएर यता र उता रिङ्गटा लाग्ने गरी चलाइरहेको छु छिटो सिकिन्छ अरे सिधा सिधा भन्दा सिधा सिधामा त जसले नि चलाउँछ यस्तै चलाउनु पर्छ अरे पटक्क पन्काएर यता ल्याऊ जस्तो रेस छोड्ने के यसलाई घुमाएर रेस छोड्दैन पुरै पुरै छोडेर सट्टा काट्छ मैले एकछिन चाहिँ सिकेँ होइन आधी घन्टा जति सिकेँ यो चौरमा एकछिन कुदाएँ अहिले अझै ह्यान्डल अलिअलि कभर गर्न जानेको छु स्ट्रेट भन्दा त्यो ह्यान्डल काट्न अझै जाने होइन अरू त ब्रेक स्रेक यताउता भन्ने त मैले ब्रेक क्लच त अलिअलि जानिसकेँ अझै म बबाल सिक्नेवाला छु खतरा सिक्नेवाला अफ रोडमा मलाई मेन त अफ रोडमा चलाउन रहर छ अब यहाँ सिकेर कहिले सिक्ने अफ रोडमा थाहा छैन सिकाइदियो मान्छेले नरिसाइकन सिकाइदियो भने चाहिँ सिकौँ ल रिसाइ गाली गर्न थाल्यो भने चाहिँ त्यस्तै हो आज डे 1 अब डे 2 डे 3 कहिलेसम्म सिक्छु भोलि पनि भ्याउँदैन होला पर्सितिर जस 1 हप्ता जति सिक्यो भने चाहिँ सिकिन्छ होला अनि आजको मेरो भ्लग तपाईँहरूलाई कस्तो लाग्यो लाइक कमेन्ट गर्न नभुल्नु होला अनि बाँकी भेटौँ अर्को भ्लगमा है त अहिले घर जाँदा म घर गएपछि इन गर्छु म आज फेरि लुगाको बिजनेस पनि गर्न थालेको छु अनलाइन बिजनेस तपाईँलाई लुगा चाहियो भने मलाई म्यासेज गर्न सक्नुहुन्छ टिकटकतिर वाट्सएपतिर जता कतै होइन मैले टिकटक आइडीमा बनाएको छु अनलाइन बिजनेस लुगा गर्न लगाएको छु साथसाथैमा हामीहरूको अब ग्यारेज डेकोर आइटमहरू पनि छ तपाईँहरूले गाडी सम्बन्धी कुनै कामहरू गाडी बनाउनु पर्छ अनि
गाडीहरूलाई डेकोर गर्नुपर्छ भने पनि मलाई सम्झिन सक्नुहुन्छ। हाम्रो लोकेसन प्युठान जुम्री रहेछ होइन, जुम्री छ। अरू अरू के काम टन्ने काम गर्छु म, सबै कामहरू तपाईँलाई विस्तृत रूपमा पछि देखाउँदै गर्छु। पहिले भ्लग हेर्नु, भ्लगमा म जे गर्छु म अपडेट गर्दै गर्छु। बिहे गरिसकेपछि आउँदैन भन्ने कुरा चाहिँ रङ हो होइन। अब चाहिँ झन् म रेगुलर आउनेवाला छु, घुम्न पनि तपाईँहरूलाई नयाँ ठाउँहरू देखाउनेवाला छु। कुन क्यामेराम्यान कस्तो के भन्नेवाला पनि तपाईँहरूको क्वेसनहरू के देखिरहेको हुन्छु कमेन्टहरू। घुमेको भिडियोहरू आउनु मेन भन्ने त्योवाला चाहिँ आउँछ। अहिले चाहिँ प्युठानमा चाहिँ सूर्यले हालेदेखि सूर्य नै लागेको छैन के, सूर्यको अफिस कार्यालय भेनिरहेछ। खै सूर्य नै देखाएन, मौसम कस्तो प्रदूषित छ। बाँकी कुराहरू चाहिँ म तपाईँलाई घर भन्छु है त।